प्रदेश लाई बोलियों बनाने के लिए ना इसे लाई सफल बनाने में ना प्रदेश में समाज में बारा है पुणे उड़ा आगे उपसचिव और ये हमें क्या देखने चाहो मने उसमें प्रदेश सरकार ने उनका टारगेट बन दिया से मतलब वाला आरोपित कर जाएगी तो वाला भोटी पुरवादा के पूरा करने में बैंक निजला का संदर्भ में अंदर और अब अंदर बड़ी पैसा का तो वाला आगे मनाया पड़ता है सर किसको जिम्मा में से तो वाला बन जा तो इसको बाइक ले जाए चिया खा रहे बाप होता है कि प्रदेश काम ही सही है इसको वही किन्हों समाज में बड़ा आगे वाला प्रदेश में तो मुझे नहीं मानना को जा अभी सब को ने छूट दिया सर कि यो व्यवस्था मन न पर नोबे सर यो व्यवस्था मन पर है कुछ है सबको मन पर है कुछ है मन न पर नोबे नहीं सके पॉलिटिकल लेवल में पॉलिटिकल पार्टियों ने इसमें असहमति रखने भोलि दुईटै बहुमत ल्याएर यो संविधानलाई संशोधन गर्ने र उहाँले चाहे जस्तो राखेर अगाडि जाने छुट छ तर कर्मचारी साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई प्रदेश ठिक छ कि छैन स्थानीय तह ठिक छ कि छैन सङ्घीय ठिक छ कि छैन के गर्यो यो तपाईँलाई अधिकार छैन तपाईँले यो कुरा ख्याल गर्नु किनभने बिग्रिया यही छ हामीले जो कारण गर्ने जिम्मा लिएर आएको छ तपाईँले जो अभिव्यक्ति गर्दै हिँडिराख्नु राखेको मैले देखेको छु यो चाहिँ राम्रो छैन किनभने तपाईँहरूलाई भोलि पेन्सन निस्केर राजनीतिमा आउनु होला अथवा सेवानिवृत्त छोडेर चाहिँ आउनु होला तपाईँलाई छुट छ तर अहिले तपाईँलाई मन लागे पनि नलागे तपाईँलाई मन परे पनि नपरे पनि तपाईँले यो व्यवस्थामा रहेर यो व्यवस्थाले निर्धारण गरेको कार्यान्वयन गर्ने भएको हुनाले म सबै हाकिम साहबलाई सचेत पनि गर्न चाहन्छु किनभने यो मैले प्रदेशभरि धेरै ठाउँ देखेको हुनाले यस्तो खालको चाहिँ देखिरहेको छ है त्यस कारणले अब मैले यति भनेर म के भन्न चाहन्छु भने अब मैले अघि नै पनि भने अब हामीले एक न अर्कालाई आरोप लगाएर छुट पनि त छैन तपाईँहरूले पोलिटिसियनहरूलाई चाहिँ आरोप लगाएर हामीले कर्मचारीलाई आरोप लगाएर चाहिँ छुट पनि त छैन आरोप हाम्रो यस्तो पनि समीक्षा हो नि अब हामी सबैले के गर्नु पर्यो भने राजनीतिक पार्टीलाई लागेको आरोप राजनीतिक पार्टीले कसरी साथ गर्न सकिन्छ त्यो हामीले व्यवहारमा त साथ गरिदियो हामी सँगसँगै तपाईँहरूलाई पनि त लागेको छ नि आरोप कर्मचारी हाकिम साहबहरू पनि लागेको छ कर्मचारी साथीहरू पनि लागेको छ तपाईँहरूको छ त्यो जिम्मेवारी किनभने तपाईँहरूले जनताले तिरेको करबाट जागिर खाएर एउटा जिम्मेवारीमा आइसके पछाडि दायित्व हामी सबै एकले अर्कालाई आरोपित गर्ने भन्दा पनि हामीले पाएको जिम्मेवारीलाई कुशलतापूर्वक कसरी सम्पन्न गर्न सकियो कि सकिएन अब हामीले कम्तीमा पनि नेपालमा मैले देखेको यहाँ कस्तो देखेँ भने राम्रो गरेको जति सबै आफूको नराम्रो गरेको जतिकै आफू भनेर फालिदिए पछाडि यति सजिलो रहेछ कि यति सजिलो कहिले पनि देखिन्छ जो हाकिम साहब तपाईँलाई अप्ठ्यारो छ कहिले अप्ठ्यारोले 22 गते जारी गर्छ कहिले चाहिँ जुन अब लेखा त्यो गर्छ कहिले केले गर्छ त्यो त सबै त छ तर एउटा कुरा त तपाईँले पनि अनुभूति गरेर सिडियो साहब जानुभयो अलिक गतिलो सिडियो चाहिँ हुँदाखेरि धेरै मान्छेले सहजताको अनुभव त गर्छ व्यवहारिक नै नबुझ्ने नियम कानुन मात्रै हेर्ने सिडियो भयो भने कति दुःख पाउँछ भन्दा हामीले पनि भएको छ नि कानुन कुरा हो परिपालना गर्नुपर्छ तर हाम्रो संविधानले लेखा छ यो कुरा तपाईँलाई खासै छैन थाहा त सबैले पढेको छ हामी स्वास्थ्य रोजगार शिक्षा खाद्य सम्पूर्ण हाम्रो त मौलिक हो नि मैले स्वास्थ्य उपचार पाएन भनेर कसरी गएर चाहिँ अदालतमा मुद्दा हाल्यो भने सरकार हार्छ नि यो कुरा हामी सबैले बुझेको छैनौँ अहिले सम्भव छ त फेरि त्यो सम्भव देख्नु भएको छ तर हामी जाने गन्तव्य त्यहाँ भने के हामी जाने त्यहाँ भने हो नि त्यस कारण तपाईँहरूले काम चाहिँ गर्ने जग्गामा कतिपय कुरा कानुनी कुराहरू चाहिँ लेखेको हुन्छ तर त्यसलाई सहज गर्ने कुरा त जति योभन्दा अगाडि मैले अनुभव गरेँ कि यातायात कार्यालयमा एउटा गाडी पास गर्न अथवा चाहिँ लाइसेन्सै पास गर्न जानलाई नेपाली नागरिक त सकल हुनुपर्ने भनेर कानुनमै लेखेको छ क्या अनि सजिलो हाकिम साहब पर्ने बेला लाइसेन्स चाहिँ पनि हुने भयो त्यो नागरिक नभए त लाइसेन्स भन्दैन नि अर्को मतदाता परिषद पत्र चाहिँ हुने भयो तर अहिले अप्ठ्यारो हाकिम पऱ्यो भने यो त हुँदैन सकल नागरिक नै चाहिन्छ भन्ने यही हो व्यवहारिकता भन्ने हामीले तपाईँहरू खस्ने गरी तपाईँहरूलाई हटकरी लाग्ने गरी चाहिँ जानुहोस् त हामी भन्ने नै छैनौँ नि
नेपाल नागरिकता चाहिन्छ सत्ता चाहिन्छ भनेर कतिपय चाहिँ पोखरा मैले अनुभव गरे के म यातायात मन्त्री भए दुई महिना किन 10 महिना भयो अनि गरे म त नागरिकता भुलेछ हजुर मसँग लाइसेन्स चाहिँ यहाँ गर्दिएन भन्छ के भन्छ त्यो के हो व्यवहारिकता भने के हो हामीले भन्या तपाईहरुले एकदम भटकरी लाउने गरेर चाहिँ हुने त भने काम गर्नुस् त सायद कोही जनप्रतिनिधिले भन्दैन होला कामले गर्दा छिरे पनि अरुले पनि त्यसकारण सहजीकरण गरेर व्यवहारिक बन्ने कुरामा तपाईहरु किन यसो गर्यो भने मात्र डिजल आउँछ नि तब नत्र त अहिलेको नियम कानुन सबै हेर्ने हो भने कति बेर चाहिँ 16 सालको नियम छ कति बेर 22 सालको छ अनि त्यो बेलाको अहिलेको व्यवहारिकता त चाहिँ फिट हुँदैन नि अनि त्यो भएर यसमा मैले मात्र भन्न खोजेको सबै हाकिम साहबहरु भएको हुनाले अहिले म अघि भर्खरै तपाईको यहाँ एकजना संघीय सरकारको प्रतिनिधि पोखरामा चाहिँ छ मैले नाम पनि भनेन आज उहाँलाई मैले फोनमा चाहिँ अलि साक्षी भनेर आए मैले भने पनि तपाईहरुले म्यागदी सोझो छ भनेर म्यागदीका नेताहरुले केही भन्दैनन् भनेर अनि म्यागदीका जनताले जे गरे पनि चाहिँ सहयोग दिन्छन् भनेर चाहिँ बदमाशी गर्ने दमी समिति भनेर लगाउने फेरि मैले गत साल सचेतना राखेको थिएँ पोर्चेल तपाईले दमी समिति बनाएर को को बाट कति चाहिँ पैसा लिएर कुन कुन समितिबाट तपाईहरुले आयोजना को कसको स्वार्थमा काका हाल्नु भएको छ थाहा छ आगामी वर्ष देखि गर्न भन्नु ठीक हो फेरि गर्नु भएछ फेरि गर्नु भएछ अनि मैले फोन गरे पछाडि मलाई खबर पठाउँदै हुन्छ अब सामान्य गर्छ भनेर भेट्नु पर्यो मैले भने भेट्नु परेको छ म्यागदीको रूप के हो म्यागदीको नेताको रूप के हुन्छ भने तपाईले देख्नुहुन्छ भनेर भनेको छ त्यसकारणले यहाँ सबै हाकिम साहबहरु हुनुहुन्छ तपाईहरुले पनि मैले यो कडा भाषा कुरा भएन कि कम्तीमा पनि तपाईहरु यहाँ सेवा गर्ने भनेर म्यागदीका मान्छे सोझा छन् म्यागदीले नेताले केही भन्दैन म्यागदी नेताले सकेसम्म सम्मान गरेर जाऊ भन्ने हुन्छ त्यो कमजोरीलाई हेपिएर त्यो कमजोरीलाई मैले देखाछु तपाईहरु यहाँको हाकिम चाहिँ पर्वत भएर जानुहोस् त तपाईलाई एउटै पार्टी पार्टी कुरा सोध्नुस् न कांग्रेस भित्रको चारवटा पार्टी एमाले भित्रको तीनवटा पार्टी माओवादी भित्रको दुईटा पार्टी तपाईहरु पनि नेको झेबुल पार्छ बुझेछ नि तपाई गर्मीको प्रदेशमा पनि जिल्ला के भन्ने बुझेछ नि त्यसकारणले तपाईलाई यहाँ जतिको सजिलो भइदिन छैन काम परिणाम देखाउनु पर्यो आएको कुरालाई हामीले सही हिसाबले चाहिँ सदुपयोग गरेर जानु त्यसकारणले मैले हाकिम साहबलाई भनेको के भने कम्तीमा पनि हामी सबै जिम्मेवारी हामी राजनीतिक पार्टीले पनि जिम्मे हामी त आछु पोलिसन देवताले भनेको छ उहाँ हिजो कार्यकाल हुनुभयो राजकुमार आउनुभयो राजकुमार जी आउनुभयो हिजो गर्दीपी दिदीले चाहिँ बिनोद जी हुनुहुन्थ्यो आज त्यो ठाउँमा हामी आछौँ चार वर्ष पछि त्यहाँ आउँछ हामीले एउटा कुरा के छ भने मलाई चाहिँ कुनै चाहिँ पनि जस अर्थनीतिको कुरा छोड्यो सबै इमान्दार भएर लाग्यो जिल्लाको समस्या के हो भनेर हामी बुझिसक्यौँ नि जिल्लाको समस्याको रिजल्भ गर्ने निकाल्ने कुरा मैले अघि नै भनेको अब हामी सबैले ममा गरौँ हामी मञ्चमा बसेका नेताहरूले पनि ममा गरौँ तल बसेका हाकिम साहबले पनि ममा गरौँ र सबै चाहिँ सहमति स्थानीय तहका अध्यक्ष उपाध्यक्षजीहरू एउटा कुरा सङ्कल्प त गरौँ न अरू कुरा छोड्यौँ के कसले के गर्यो कसले के भन्यो के पैसा लाग्यो छवटा स्थानीय तहले एउटा नमुनाको चाहिँ अब सुरु गर्नुहोस् तबसम्म भएकै सिमित बजेट त हो थाहा छ अहिले पनि चाहिँ नेपालको गरिबको सङ्ख्यामा पाँचजनामा एकजना अहिले पनि छ हिजो चाहिँ 47% थियो 46 सालभन्दा अगाडि अहिले 20.47% झरेछ धेरै कुरा भएको छ तैपनि हाम्रो स्वर सीमित स्वर साधनबाट हामीले केही न केही गरौँ अनि तपाईँहरूले हाकिम साहबहरूले के तपाईँले खेल्ने ठाउँ त छ नि रचनात्मक काम गर्न सक्नु सक्ने चाहिँ ठाउँ त छ नि तपाईँहरूलाई दिएछ नि त्यो त होइन त्यसो गर्दा कम्तीमा पनि हामीले यहाँ म्यागदीमा भएको सङ्घीय कार्यालय कति छ प्रदेशको कार्यालय कति छ एउटा चाहिँ राम्रो चाहिँ सुरुवात त गर्नुहोस् न सीमित बजेटै भए पनि अनि तपाईँहरूले चाहिँ पहिला बुढाबुढीले भने जस्तो चाहिँ राजाका पहिले त्यसलाई काम गरेर अनि परिणाम आउँछ त आउँदैन त्यसरी त होइन त्यसो भएर मेरो सबै साथीहरूलाई आग्रह के छ भने अब हामीले छुट छैन तपाईँहरू पनि छुट छैन हामी नेताहरू त छँदैछ तपाईँहरू त बरु एकपटक लोकसेवा पास गरेर आउनु फेरि लोकसेवा दिनु पर्दैन तपाईँहरू अब सिधा सिधा भन्नुहुन्छ कर्मचारी साथी तपाईँले गर्ने हामीलाई सर्वात
Kosin mancing lalu rumit agama, karena utpatan saya terkena kosin ikan itu nih,
अनि भन्ने हिसाबले अलिकति लाग्यो र म्याग्दी जिल्ला चाहिँ हैदराबादमा एकदमै सम्भावना भएको चाहिँ जिल्ला पनि हो नि यही पनि समस्या छ मैले अस्ति के ठाउँ कुरा पनि गरेको थिए त्यो गाउँ गाउँमा चाहिँ एकदम फाइदा लिइराखेको छ के के मान्छे सरकार समिति बनाइदियो अनि मान्छेले त्यसले आन्दोलन गर्छ त्यो मान्छेले थाहा हुँदैन उ गरे सम्झौता गरिसके हुन्छ क्या यस्ता खालका पनि छ र यसमा पनि हामी राजनीति पनि सबै स्थानीय तहहरु चाहिँ गर्नुपर्ने छ र अब कम्तीमा पनि हिजो म्याग्दीमा लगानी गरेका हाइड्रोपावर व्यवसाय निजी क्षेत्रका के हो त्यो भन्ने थियो नि उत्पादन त गर्ने तर नेपालमा सबै खपत हुन्छ त हुँदैन हाम्रो बजार कहाँ भारत हो बङ्गलादेश हो तर कुनै चाहिँ ग्यारेन्टी थिएन र पिजिए पनि धेरै रोकिएको कारण त्यो पनि हो तर अहिले कम्तीमा पनि 10,000 मेगावाट चाहिँ भारतले किन्ने भन्ने भइसके पछाडि निजी क्षेत्रको ग्यारेन्टी त भयो